सर्वप्रथम शाह उपाधि धारण गर्ने पहिलो राजा को हुन्? नमस्कार साथीहरू, तपाईं हेर्न सुरु गरिसक्नु भएको छ हाम्रो युट्युब च्यानल PSC एन्ड TSC नेपाल। आजको शीर्षक नेपालको इतिहास। लोकसेवा आयोगबाट लिने हरेक प्रकारको परीक्षाको पाठ्यक्रममा सम्मिलित आजको शीर्षक नेपालको इतिहास धेरै नै महत्त्वपूर्ण रहेको छ र आज हामीले नेपालको इतिहासबाट धेरै नै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको भाग 1 लिएर उपस्थित भएका छौं। भिडियोमा अन्त्यसम्म रहनुहोला। आजको सेसनले तपाईको तयारीमा धेरै नै सहयोग प्राप्त गर्नेछ भनेर आशा गरेका छौं। र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरिसक्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रो हरेक सेसनका भिडियोहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। अब सुरु गरौँ। लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका छन्? सही जवाफ संस्कृत। नेपाललाई 4 वर्ण 36 जातमा कायम गर्ने राजा को हुन्? सही जवाफ जयस्थिति मल्ल। प्रताप मल्लले कति वर्ष शासन गरे? सही जवाफ 33 वर्ष। रानी पोखरीको निर्माण कसले गरेका हुन्? सही जवाफ प्रताप मल्ल। हनुमान ढोकामा 15 भाषामा लेखिएको शिलालेख कसको पालाको हो? सही जवाफ प्रताप मल्ल। कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? सही जवाफ जयप्रकाश मल्ल। पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कसले बनाएका हुन्? सही जवाफ सिद्धि नरसिंह मल्ल। योग नरेन्द्र मल्लको मृत्यु हुँदा कति जना रानीहरू सती गएका थिए? सही जवाफ 31 जना। न्यातपोल मन्दिर निर्माण गर्न कसले लगाएका हुन्? सही जवाफ भूपतिन्द्र मल्ल। शरणको मरण गर्नुहुन्न भन्ने राजा को हुन्? सही जवाफ रणजित मल्ल। 3 तले तलेजु मन्दिर कति अग्लो छ? सही जवाफ 102 फिट। मल्ल र नेवार समुदायकी इष्टदेवी को हुन्? तलेजु भवानी। शहीद दशरथ चन्द्रको जन्म कहाँ भएको थियो? सही जवाफ बैतडी। नेपालमा व्यवस्थित रूपमा जनगणना लिने सुरुवात विक्रम सम्वत 1968 मा भयो भने त्यसको सुरुवात कुन संस्थाले गर्यो? सही जवाफ सेन्सर गोस्वारा। नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए? सही जवाफ गोपाल वंशका। राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? सही जवाफ 35 जिल्लामा। नेपालमा पहिलो पटक संविधान सभा निर्वाचन कहिले भयो? 2064 साल चैत्र 28 गते। लिच्छवीकालमा मन्त्री सरको पदलाई के भनिन्थ्यो? सही जवाफ अमात्य। राणाकालमा खड्ग निशानको अड्डालाई के जनाउँथ्यो? श्री 3 को कार्यालय। सिंहदरबार आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि बिष्ट। नेपाललाई वैशाख 11 किन महत्त्वपूर्ण मानिन्छ? लोकतन्त्र दिवस भएको कारणले गर्दा। कसको हत्याको कारण कोत पर्व भएको थियो? सही जवाफ गगन सिंह। नेपालको इतिहासमा महत्त्वपूर्ण मानिने नेपाल सरकार र नेकपा माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? सही जवाफ 2063 साल मङ्सिर 5 गते। नेपालमा सबैभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो? सही जवाफ 2008 साल माघ 21 गते। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? सही जवाफ नरेन्द्र देव। नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? सही जवाफ महेन्द्र मल्ल। नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत संग्रह कहिले भयो? 2037 साल वैशाख 20 गते। गोपाल भन्नाले केलाई बुझाउँछ? गाईपालक समुदायलाई। गोपालहरूको राजधानी कहाँ रहेको थियो? कीर्तिपुरको दक्षिणी माता तीर्थमा, अर्थात् गाईपालक गोपाल वंशीहरूको राजधानी। किराँतहरूको मूलथलो कहाँ हो? पूर्वी पहाडको तामाकोशी र दुधकोशीको किनार। किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएको मानिन्छ? कौरवहरूको। प्रथम सोमवंशी राजा को थिए? यसको सही जवाफ निमिष। सोमवंशीहरूले कुन ठाउँमा केन्द्र बनाई राज्य गरेका थिए? सही जवाफ गोदावरी। अन्तिम सोमवंशी राजा को हुन्? सही जवाफ भास्कर वर्मा। लिच्छवीहरू को थिए? भारतको वैशालीबाट आएका सूर्यवंशी क्षत्रियहरू। लिच्छवीकालमा ललितपुरलाई के भनिन्थ्यो? सही जवाफ युपग्राम। लिच्छवीकालमा कुन लिपि प्रचलनमा रहेको थियो? सही जवाफ गुप्त लिपि। नेपाल सम्मत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? सही जवाफ राघव देव। मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राज्य कुन हो? सही जवाफ कान्तिपुर। पशुपतिनाथमा सुनको छाना चढाउने को हुन्? शिवदेव। प्रजाले खाएपछि मात्र खाने राजा को हुन्? महेन्द्र मल्ल। अभय मल्लको के भएर निधन भएको थियो? सही जवाफ भूकम्पमा परेर। कान्तिपुरको विजय पश्चात राजा जयप्रकाश मल्ल भागेर कहाँ गई पृथ्वीनारायण शाहको विरुद्ध षड्यन्त्र गर्न थालेका थिए? सही जवाफ ललितपुर। नेवारी भाषामा नेपालको अर्थ के हुन्छ? सही जवाफ ने मध्यपाल देश। किराँतकालका प्रथम राजा को हुन्? सही जवाफ यलम्बर। कुन किराँती राजाको पालामा गौतम बुद्ध नेपाल आएका थिए? जितेदास्ती। सम्राट अशोक नेपाल आउँदा कुन किराँती राजाले शासन गर्दै थिए? सही जवाफ इस्थुको। सम्राट अशोकले बनाएको शिलालेखमा कुन लिपि प्रयोग गरिएको छ? सही जवाफ ब्राह्मी लिपि। सम्राट अशोककी छोरी चारुमतीको विवाह कोसँग भएको थियो? सही जवाफ नेपालका देवपाल नामक एक क्षत्रियसँग। चारुमती र देवपालले बसाएको नगरको नाम के हो? सही जवाफ देवपाटन। किराँतहरूको राजधानी कहाँ रहेको थियो? सही जवाफ शङ्खमूल।
पशुपति आर्यघाटको विरूपाक्षको मूर्ति कुन कालको प्रमुख कलाकृति मानिन्छ? सही जवाफ किराँत कालको। काठमाडौँ उपत्यकामा रहेको पानीलाई कसले निकास दिएर बस्न योग्य बनाएको हो? सही जवाफ मञ्जुश्रीले। मञ्जुश्रीले पानी निकास दिई बस्न योग्य बनाएपछि कसले काठमाडौँ उपत्यकामा बस्ती बसाली त्यसको पालन पोषण गरेका थिए? सही जवाफ ने नाम गरेको मुनिले। नेपालमा पहिलो राज संस्था स्थापना कुन वंशले गरेका थिए? सही जवाफ गोपाल वंशीले। गोपाल वंशीका प्रथम राजा भुक्तमान हुन् भने अन्तिम राजा को हुन्? सही जवाफ यक्षगुप्त। गोपाल वंशीले कति वर्ष शासन गरेका थिए? सही जवाफ 521 वर्ष। गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गर्यो? सही जवाफ अहिर महिषपाल वंश। कुन किराँती राजाको पालामा सोमवंशीले नेपालमा आक्रमण गरेका थिए? सही जवाफ पटुको। किराँत कालका अन्तिम राजा कसलाई मानिन्छ? सही जवाफ गस्ती। लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? सही जवाफ द्रङ। लिच्छवी कुलकेतु भनेर प्रशस्ति चलाई कुलको गौरव दर्शाउने राजा को हुन्? सही जवाफ शिवदेव प्रथम। नेपालका प्रथम लिच्छवी राजा को हुन्? सही जवाफ जयदेव प्रथम। मानदेवको छोराको नाम के हो? सही जवाफ महिदेव। लिच्छवी राजा मानदेवले कति वर्ष शासन गरे? सही जवाफ 41 वर्ष। विक्रम सम्वत 521 देखि 562 सम्म। लिच्छवी कालमा कर असुल गर्ने व्यक्तिलाई के भनिन्थ्यो? सही जवाफ चार भाट। लिच्छवी कालमा शूद्र जातिलाई के भनिन्थ्यो? सही जवाफ चाण्डाल। पौड पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? सही जवाफ नरेन्द्र देव। नेपाली इतिहासको स्वर्णकाल कुन काललाई मानिन्छ? लिच्छवी काललाई। नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? सही जवाफ मानदेव। नेपालमा अंशुवर्माले कति वर्ष शासन गरे? सही जवाफ 16 वर्ष। विक्रम सम्वत 662 देखि लिएर 678 सम्म। लिच्छवी कालमा कर उठाउन राजस्व उठाउने निकायलाई के भनिन्थ्यो? सही जवाफ कुथेर। कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? सही जवाफ अंशुवर्मा। शब्द विधा ग्रन्थ कुन लिच्छवी राजाले लेखेका हुन्? सही जवाफ अंशुवर्मा। श्री कला अभिमानीको पदवी धारण गर्ने राजा को हुन्? सही जवाफ अंशुवर्मा। लिच्छवी कालमा कुन लिपिको प्रचलन थियो? सही जवाफ ब्राह्मी। लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? सही जवाफ अग्रहार। मल्ल वंशले कहिलेदेखि नेपालमा शासन गर्न सुरु गरेका हुन्? सन् 1197। कुन मल्ल राजाको पालामा कल्पवृक्ष मनुष्यको रूप धारण गरेर नेपाल आएका थिए? लक्ष्मी नरसिंह मल्ल। कुन राजाको शासनकालमा काष्ठमण्डपको निर्माण भएको हो? सही जवाफ लक्ष्मी नरसिंह मल्ल। एउटै रुखको काठबाट काष्ठमण्डपको निर्माण गर्ने व्यक्ति को हुन्? सही जवाफ बिसेत। काष्ठमण्डप कुन शैलीमा निर्माण भएको छ? सही जवाफ प्यागोडा। काष्ठमण्डपको अर्को नाम के हो? सही जवाफ मरुसत्तल। सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? सही जवाफ शिवसिंह मल्ल। यो राज्यमा कसैको विवेक नरहोस् भनेर कसले श्राप दिएका थिए? सही जवाफ काजी भीम मल्लकी रानी सती जाने बेलामा। राजा प्रताप मल्लले कहिलेदेखि कहिलेसम्म नेपालमा शासन गरे? सही जवाफ विक्रम सम्वत 1698 देखि 1731 सम्म। 15 भाषामा ज्ञान भएका मल्ल राजा को हुन्? सही जवाफ प्रताप मल्ल। सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? सही जवाफ प्रताप मल्ल। कसको शासनकालदेखि नेपालमा राजाहरू बुढा नीलकण्ठको दर्शन गर्न गएका छैनन्? सही जवाफ प्रताप मल्ल। रानीपोखरी हनुमानढोकाको निर्माण गर्न लगाउने राजा को हुन्? सही जवाफ प्रताप मल्ल। लिच्छवी राजाहरूको राजधानी कहाँ रहेको विश्वास गरिन्छ? सही जवाफ हाडीगाउँ। किराँत काल तथा लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइहरूलाई के भनिन्थ्यो? सही जवाफ विषय। नेपालका प्रथम प्रमाणिक राजा कसलाई मानिन्छ? सही जवाफ मानदेवलाई। मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? सही जवाफ मानाङ्क। मानगृह कसले बनाउन लगाएका हुन्? सही जवाफ मानदेवले। प्रसिद्ध चाङ्गु नारायणको मन्दिर कसको पालामा बनेको हो? सही जवाफ मानदेव। मल्लकालका प्रथम राजा को हुन्? सही जवाफ अरिदेव मल्ल। अरि मल्ल। सर्वप्रथम नेपाल आउने मल्ल राजा को हुन्? सही जवाफ धर्मदत्त। काठमाडौँ उपत्यकामा शासन गर्नुभन्दा अघि मल्ल राजाहरू कहाँ शासन गर्दथे? सही जवाफ गण्डकी पारी। कान्तिपुरका संस्थापक राजा को हुन्? सही जवाफ गुणकामदेव। इन्द्र जात्रा कहिले हुन्छ? आश्विन शुक्ल पञ्चमीका दिन। इन्द्र जात्राको चलन कसले चलाएका हुन्? सही जवाफ गुणकामदेव। गुणकामदेवले चल्तीमा ल्याएको मुद्राको नाम के हो? सही जवाफ गुणाङ्क। विष्णुमतीको किनारमा करवीर मसानको निर्माण कसले गराएका हुन्? सही जवाफ गुणकामदेव। भूपतिन्द्र मल्लले कहाँ शासन गरेका थिए? सही जवाफ भातगाउँ भक्तपुर। 5 तले न्यातपोलको मन्दिर कसले निर्माण गराएका हुन्? सही जवाफ भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्ल कसका छोरा थिए? जितामित्र मल्ल। पशुपतिमा भारतीय भट्टबाट पूजा गर्ने चलन कसले चलाएका हुन्? सही जवाफ यक्ष मल्ल। यक्ष मल्ल कसका छोरा थिए? सही जवाफ ज्योति मल्ल। नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? सही जवाफ यक्ष मल्ल। काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? सही जवाफ यक्ष मल्ल। समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने राजा को हुन्? सही जवाफ जयस्थिति मल्ल। जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरेका थिए? सही जवाफ 43 वर्ष। गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन्? सही जवाफ जयस्थिति मल्ल। पशुपतिको आर्यघाटबाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन्? सही जवाफ जयस्थिति मल्ल।
जयस्थिति मल्लले जमिनलाई कति भागमा विभाजन गरेका थिए? यसको सही जवाफ 4 भागमा, अव्वल, दोयम, सिम र चहार गरी। रामायण र भैरवानन्द नाटक लेख्ने राजा को हुन्? जयस्थिति मल्ल। राजा जयस्थिति मल्लले घरलाई कति भागमा विभाजन गरेका थिए? यसको सही जवाफ 3 भागमा, शहरको घर, गल्लीको घर र गल्लीभित्रको घर। बाली लाग्ने जग्गा नाप्नेलाई क्षेत्रकार र घर क्षेत्रका जग्गा नाप्नेलाई टक्सकार भन्ने चलन कुन राजाले चलाएका हुन्? सही जवाफ जयस्थिति मल्ल। नापतलमा समानता ल्याउनका लागि मानापाथी, करुवा, चौधी, धार्नी, छटाक, तोलाको चलन कुन राजाले चलाएका हुन्? यसको सही जवाफ जयस्थिति मल्ल। राजघरानाको दाह संस्कारमा दीपक राग र सामान्य नागरिकको दाह संस्कारको बेला कल राग बजाउने तिथि कुन राजाले बसालेका थिए? सही जवाफ जयस्थिति मल्ल। कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? सही जवाफ अनन्त मल्ल। बनेपा, पनैती, नाला, धुलीखेल, साङ्गा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? सही जवाफ अनन्त मल्ल। मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? सही जवाफ चौतारा। आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? सही जवाफ जगप्रकाश मल्ल। भक्तपुरका अन्तिम राजा को थिए? सही जवाफ रणजित मल्ल। राजर्षि भनेर कुन राजालाई चिनिन्छ? सही जवाफ सिद्धि नरसिंह मल्ल। सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्? सही जवाफ महेन्द्र मल्ल। सर्वप्रथम तामाको पैसाको चलन चलाउने राजा को हुन्? सही जवाफ रत्न मल्ल। भक्तपुरमा प्रत्येक नयाँ वर्ष वैशाख 1 गतेका दिन आदि भैरवको रथ निकाली बिस्केट जात्रा मनाउने चलन कुन राजाले चलाएका हुन्? यसको सही जवाफ जगज्योति मल्ल। छालाको मुद्रा चलाउने राजा को हुन्? सही जवाफ सिद्धि नरसिंह मल्ल। कर्नाटक वंशका अन्तिम राजा को हुन्? सही जवाफ हरि सिंह देव। तिरहुत वा डोय राज्यको स्थापना कसले गरेका थिए? सही जवाफ नान्य देवले। बंगालका शासक शमसुद्दीन इलियासले नेपालमा कहिले आक्रमण गरेका थिए? सही जवाफ विक्रम सम्वत 1406 मा। द्रव्य शाहले गोरखामा कहिले शाह राज्यको स्थापना गरे? विक्रम सम्वत 1616 भाद्र 25 गते। प्रजापञ्च भन्नाले मल्लकालमा केलाई जनाउँथ्यो? गाउँ र नगरका शासक। न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाका पालादेखि चलेको हो? राजा राम शाह। मानव न्यायशास्त्रको रचना कसले गर्न लगाएका थिए? सही जवाफ जयस्थिति मल्ल। पृथ्वी नारायण शाहको जन्म कहिले भएको हो? विक्रम सम्वत 1779 पौष 27 गते। पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भए? विक्रम सम्वत 1799 मा। पृथ्वीनारायण शाहले नुवाकोटमाथि कति पटक आक्रमण गरे? यसको सही जवाफ 2 पटक, विक्रम सम्वत 1800 र विक्रम सम्वत 1801 मा। नुवाकोटको माथि गोर्खाले कहिले विजय प्राप्त गर्यो? विक्रम सम्वत 1801 मा। इन्द्रजात्रामा कुमारीको रथ गुमाउने चलन कसले चलाएका हुन्? सही जवाफ जयप्रकाश मल्ल। बालकको सालनाल काट्ने चलन सर्वप्रथम कसले चलाएका हुन्? सही जवाफ अंशु वर्मा। भक्तपुरको बिस्केट जात्रा कसले चलाएका हुन्? सही जवाफ जगज्योति मल्ल। आफूलाई कविन्द्र भनेर लेख्ने राजा को हुन्? सही जवाफ प्रताप मल्ल। हरगौरी विवाह नाटकका लेखक को हुन्? सही जवाफ जगज्योति मल्ल। अर्नीको चीन कहिले गएका थिए? विक्रम सम्वत 1317 मा। पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका हुन्? राजा प्रचण्डदेवले। बलाजुको 21 धारा कुन राजाले बनाउन लगाएका हुन्? सही जवाफ जयप्रकाश मल्ल। सर्वप्रथम शाह उपाधि धारण गर्ने पहिलो राजा को हुन्? सही जवाफ कुलमण्डन शाह। पाटनका 6 प्रधानहरूले आँखा झिकिदिएका राजा को हुन्? सही जवाफ राज्यप्रकाश मल्ल। लिस्वीकालमा आपण कर भन्नाले कस्तो करलाई बुझिन्थ्यो? सही जवाफ पसल खोल्दा लाग्ने कर। राजा मानदेवकी प्रथम पत्नीको नाम के थियो? सही जवाफ भोगिनी। लाजिमबाट स्थित विष्णु विक्रान्त मूर्तिको स्थापना कसले गरेका हुन्? सही जवाफ मानदेव। अमात्य भन्नाले मन्त्रीलाई बुझिन्थ्यो भने काजी भन्नाले मल्लकालमा कसलाई बुझिन्थ्यो? सही जवाफ भारदार। यो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रा हरेक भिडियोहरू तपाईँ समक्ष सजिलै पुग्न सकुन्। नेक्स्ट सेसनमा फेरि भेट हुने नै छ। अहिलेको लागि धन्यवाद।